सो अलराइट गाइस, सबैजना सन्चै हुनुहुन्छ होला। अनि यत्रो दिनमा भ्लग पनि खासै नहालेको, म पनि बिरामी भएको कारणले चाहिँ नहालेको। अब चाहिँ बवाल चिज लिएर आएको छु मैले चाहिँ, हैन। सुन्नको लागि कतिजना रेडी हुनुहुन्छ र यो हाम्रो माइपेसँगको कोल्याबोरेसनले चाहिँ हामीले सबै मिलेर चाहिँ मेरो 100 जना सब्स्क्राइबरलाई एकैचोटी राइड, सोच्नु त 100 जना सब्स्क्राइबर एकैचोटी राइड, त्यसको लागि चाहिँ के गर्नुपर्छ एकछिनपछि भन्छु। र थ्यांक यू सो मच माइपे। अनि ल अब चाहिँ अरु कुरा गरौँ है। सो एमआरबी र माइपे मिलेर चाहिँ एमआरबी को 100 जना सब्स्क्राइबरले चाहिँ हामी राइड लादै छौं। सो यो राइड चाहिँ काठमाडौँको नजिकै एउटा बबाल ठाउँमा हुन गइरहेको छ। 30 to 35 किलोमिटर हामीले राइड गर्ने छौं र हाम्रो राइड स्टार्ट चाहिँ भक्तपुरको राधे राधेबाट हुनेछ। सो यो एमआरबी को राइडमा चाहिँ नेपालमा रहेको दामी दामी खतरा खतरा सबै मोटो भ्लगर पनि आउनुहुन्छ। सो अर्को खुसीको खबर चाहिँ यो चाहिँ एकदमै फ्री रहेको छ। तपाईले बाइक मात्र ल्याउनु पर्ने छ र तपाईको पेट्रोल, खाजा, खर्च एमआरबी सँग चाहिँ रमाइलो त्यहाँ गएर इन्टरटेनमेन्ट सबै फ्री हुनेवाला छ। सो अर्को सबभन्दा बबाल कुरा चाहिँ हाम्रो यो राइडमा चाहिँ जति जना हुनुहुन्छ सबैजनाको माइपेबाट चाहिँ 1 लाख रुपैयाँको इन्स्योरेन्स हुनेवाला छ। सो त्यसमा चाहिँ हाम्रो एकदम रमाइलो हुन्छ, स्टेज परफर्मेन्स पनि हुन्छ, हाम्रो गेमहरु पनि खेलिन्छ, बबालवाला गिफ्ट ह्याम्पर एमआरबी को तर्फबाट सबै तर्फबाट चाहिँ तपाईले पाउन सक्ने हुनेवाला छ। डेस्टिनेसनमा पुगिसकेपछि चाहिँ रमाइलोको लागि चाहिँ योङ्गी र ट्रिपल ग्याङको बबाल लाइभ परफर्मेन्स हुनेवाला छ। सो रजिस्ट्रेसन गर्नको लागि चाहिँ तपाईहरुले सबभन्दा पहिला माइपेको एप डाउनलोड गर्नुपर्ने छ। माइपेको एपमा चाहिँ भित्र अप्सन रहेको छ कि हाम्रो राइड विथ एमआरबी सँगको फर्मको, अनि त्यसमा चाहिँ हजुरहरुले चाहिँ हजुरको सबै डिटेल्सहरु हाल्नु पर्ने छ, फोन नम्बर, इमेल यताउता। अनि त्यसमा चाहिँ त्यसको फर्मको तरिका पूरा गरिसकेपछि तपाईहरुलाई चाहिँ सिलेक्ट गरिनेछ हामीले लकी ड्रबाट। कति जनाले भन्नुहुन्छ हामी त्यतिबाट चाहिँ 100 जना सिलेक्ट गर्नेवाला छौं। तपाईहरुलाई एक्लै जान अप्ठ्यारो लाग्छ र तपाईको पछाडी पिलियन राइडर राखेर जानुहुन्छ भनेपछि पनि तपाईले पिलियन राइडरको फर्म फिलअप गरिदिनु पर्ने छ। त तपाईहरुले चाहिँ यो फर्म भरिसकेपछि तपाईको चाहिँ भेरिफिकेसन भनेर एउटा इमेल या फोन नम्बरमा मेसेज आउनेवाला छ, त्यो चाहिँ हेर्नु होला। सो यदि तपाई यो राइडमा सिलेक्ट हुनु भयो भने चाहिँ तपाईको फोनमा कल आउनेछ र इमेलमा सबै डिटेलहरु आउनेछ तपाईले के गर्नुपर्ने छ भनेर। सो त्यसपछि तपाईले केही कुरा सोध्नु छ भने चाहिँ माइपेको अफिसियल फेसबुक पेजमा सोध्न सक्नुहुनेछ र डाउनलोड माइपे सबैजना राइड जानुपर्छ एमआरबी सँग। सो डाउनलोड माइपे एप, अनि त्यसमा चाहिँ तपाईहरुले चाहिँ फर्म भर्नु होला, रमाइलो गर्नु होला। नेपालमै नभएको, आजसम्म नभएको एमआरबी सँगको 100+ राइडर सँग राइड जाने चान्स नगुमाउनु होला। स्टे ट्युन गाइड्स, डाउनलोड माइपे।